नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा आइतबार थप 4369 जनामा कोरोना संक्रमण पुष्टि, थप 109 जनाको मृत्यु। काठमाडौँ उपत्यकाको चन्द्रगिरी नगरपालिकाभित्र आइसोलेसन सेन्टर थप। देश र जनतालाई दीर्घकालीन असर पार्ने कुनै पनि काम कारबाही नगर्न सरकारले विपक्षी दलको चेतावनी। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा पछिल्लो पटक थप गरेको निषेधाज्ञा जारी। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने योजना प्रतिबद्धता र सङ्कल्पका साथ ल्याएको अर्थमन्त्री विष्णु पौडेलको दावी। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 4369 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 109 जनाको मृत्यु भएको छ। देशभर गरिएको 10,986 जनाको पीसीआर परीक्षणमा 3,702 र 1,784 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 667 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थप 6,205 जना संक्रमित निको भएका छन्। हाल मुलुकभर 1,08,897 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 763 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारमा रहेको चन्द्रगिरी नगरपालिकाभित्र आइसोलेसन सेन्टर थपिँदै गएका छन्। नगरभित्र संक्रमितको संख्या बढ्दै गएको अवस्थामा चन्द्रगिरी नगरपालिकाका वडा नम्बर 12 मा बलम्बु अस्थायी आइसोलेसन र वडा नम्बर 3 मा रहेको थानकोट प्राथमिक अस्पतालले छुट्टै आइसोलेसन सेन्टर सञ्चालनमा आएको छ। स्थानीय नागरिकको पहलमा सञ्चालनमा आएको आइसोलेसनमा अक्सिजन सहित निःशुल्क स्वास्थ्य सेवा प्रदान हुने बताएको छ। आइसोलेसन सञ्चालनका लागि नागरिक स्तर नगरपालिका लगायतले सहयोग गरेको छ। यसै क्रममा काङ्ग्रेसका नेता मोहन बस्नेतले आइतबार उक्त आइसोलेसनको निरीक्षण गर्दै आवश्यक स्वास्थ्य सामग्री प्रदान गर्नुभयो। उहाँले चन्द्रगिरीमा तयार गरिएको आइसोलेसन जस्तै अन्य जिल्लामा पनि नागरिकको पहलबाट आइसोलेसन निर्माण हुनुपर्नेमा जोड दिनुभयो। साल लाग्नु भएको छ यो दीर्घकालीन सोचको लागि र अल्पकालीन यो रेस्क्युको कामको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सबैले यो कुरा सिक्नुपर्दछ, सबैले यो कुरा जान्नुपर्दछ, सबैमा यो भावना हुनुपर्दछ भन्न चाहन्छु। चन्द्रगिरी नगरले दिनाउदिन कोरोना संक्रमित बढेपछि चिकित्सक, नर्स र स्वास्थ्यकर्मी सहितको आइसोलेसन केन्द्र पनि यसअघि नै सञ्चालनमा ल्याइसकेको छ। विपक्षी गठबन्धनले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै पनि काम कारबाही नगर्न सरकारले चेतावनी दिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आइतबार बसेको विपक्षी गठबन्धनको बैठकले प्रतिनिधि सभाको पूर्ण स्थापना र प्रतिनिधि सभाका 149 सदस्यको हस्तक्षेपमा वैकल्पिक प्रधानमन्त्रीका रूपमा विधिवत दावी प्रस्तुत गरिसकिएको भन्दै दीर्घकालीन असर पर्ने किसिमका कुनै पनि काम कारबाही नगर्न सरकारले चेतावनी दिएको हो। संविधानको संरक्षण गर्ने अधिकार सर्वोच्च अदालतको भएकाले संरक्षण हुनेमा आफूहरू विश्वस्त रहेको बैठकपछि जसपा नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपालको संविधान र लोकतन्त्रका पक्षमा एकताबद्ध रूपमा सशक्त आवाज उठाउन र दृढताका साथ अग्रसर हुन आह्वान गरेको छ। त्यस्तै अध्यादेशबाट मुलुक सञ्चालन गर्ने कोसिस सरकारले गरेको र त्यसको निरन्तरता बजेट भएको बैठकको ठहर रहेको नेता श्रेष्ठले बताउनुभयो। आजको छलफलको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि अहिले जुन 149 जनाले सिग्नेचर गरेर राष्ट्रपतिज्यूका हामीहरूले दिएका थियौँ नि, त्यसलाई चाहिँ इन्टरटेन नगरिकन जुन ढङ्गले चाहिँ संसद विघटन गर्यो त्यो चाहिँ असंवैधानिक कदम हो र विगतको सर्वोच्च अदालतको नजिरभन्दा पनि त्यो भिन्न हो भन्ने कुरामा हामी एकमत भयौँ र 146 जनाले चाहिँ अहिले अदालतमा हामीले दिएका छौँ र सम्मानित अदालतले विगतमा पनि यसबारेमा सही निर्णय दिएर अगाडि चाहिँ आएको हो र संसद पुनर्स्थापना भएको थियो र अहिले पनि यो विगतकै नजिरको आधारमा जुन सम्मानीय प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय समितिबाट त्यति बेला होइन इजलासबाट जुन निर्णय भएको थियो त्यसैलाई नजिरमाथि टेकेर हेर्दा पनि यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा र सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने एउटा कुरा हो। र त्यसपछि जुन ढङ्गले अध्यादेशको शासन होइन विधेयक अधिवेशनमा विधेयक नल्याउने,
संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो होइन। यो चाहिँ तपाईँको तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ यो पनि गलत छ भन्ने कुरामा पनि हामी एकमत भयौँ। र त्यसपछि चाहिँ अब कोभिडको महामारी यस्तो कहर चाहिँ चलिरहेको बेला अहिले स्वास्थ्य सामग्रीहरू खरिददेखि लिएर विविध ठाउँहरूमा जुन ढङ्गले चाहिँ भ्रष्टाचार र कमिसन खोरीहरूलाई चाहिँ प्रश्रय दिएको छ र त्यसमा पनि हामी एकमत भयौँ र त्यसको विरुद्ध अब चाहिँ सबैले होइन चाहिँ त्यसको विरुद्ध चाहिँ अभियान चलाउनुपर्छ। सबै नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैले चाहिँ यसप्रति चाहिँ ध्यानाकर्षण गराउने भन्ने कुरामा पनि हामी एकमत भयौँ। सामान्यतः अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा 5 दल बीचको जुन सहकार्य छ यसको आधारमा चाहिँ त्यस्तै बैठकले सरकारको संविधान विपरीतका र अलोकतान्त्रिक काम कारबाहीमा सहयोग नहुने राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह गरेको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा पछिल्लो पटक थप गरेको निषेधाज्ञा जारी छ। उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरेको निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाका 3वटा प्रमुख जिल्ला अधिकारीहरूको मङ्गलबार बसेको बैठकले जेष्ठ 20 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको थियो। यसअघि खाद्यान्न, किराना पसल तथा डिपार्टमेन्टल स्टोरहरू खुल्ला गर्न बिहान 10 बजेसम्म समय दिएको थियो। भिडभाड हुँदा संक्रमण फैलिने भएपछि शुक्रबारदेखि बन्द गर्ने निर्णय गरेको हो। निषेधाज्ञालाई प्रभावकारी बनाउन नियमित अनुगमन भइरहेको प्रशासन कार्यालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र सङ्कल्पको साथ ल्याएको दावी गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको बजेटका सन्दर्भमा आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले बजेट कार्यान्वयन हुँदैन कि भनेर शङ्का नगर्न समेत आग्रह गर्नुभयो। उहाँले कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित हुनुपर्ने भएकाले यसै अनुरूप बजेट केन्द्रित गरिएको जानकारी दिनुभयो। मन्त्री पौडेलले कोभिडका विरुद्धको खोपका सम्बन्धमा असाधारण पहल कदमी लिएर खोप सेवा उपलब्ध गराउनेमा केन्द्रित भएर लाग्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री पौडेलले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएकाले काम चलाउ बजेट ल्याउनुपर्ने टिप्पणी गर्ने गरेको भन्दै संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याएको धारणा राख्नुभयो। उहाँले सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिने उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले कोरोनाले असर पारेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने योजना अनुरूप बजेट ल्याएको धारणा राख्नुभयो। बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन। सरकारले काम गर्ने हो भने काम चाहिँ गर्ने नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बीचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म केही स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। जब प्रतिनिधि सभा छैन, विघटित भएको छ र अर्कोतर्फ संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने एउटा चाहिँ बाध्यकारी प्रबन्ध संविधानमा गरिएको छ भनेदेखि त्यस्तो बेलामा सरकारले यो बजेट प्रस्तुत गर्ने, मुलुकको आर्थिक क्रियाकलापलाई संविधान सम्मत ढङ्गले नियमित गर्ने जिम्मेवारीबाट सरकार पन्छिन सक्दैनथ्यो, पन्छिनु हुँदैनथ्यो। यही मान्यताका साथमा सरकारले पूर्ण आकारको बजेट लिएर आएको हो र विभिन्न क्षेत्रका सुझावहरू, टिप्पणीहरू सुन्दाखेरि मैले के पाएको छु भनेदेखि मूलतः बजेट राम्रो रहेको छ, सकारात्मक रहेको छ। यसले आजका समस्याहरू चिनेको छ, समाधान
को दृष्टिकोण अघि सारेको छ, समाधानका कार्यक्रमहरू योजनाहरू प्रस्तुत गरेको छ भन्ने कोणबाटै सुझाव टिप्पणीहरू आएका छन्। एउटै मात्रै मैले टिप्पणी सुनिरहेको छु बजेटको कार्यान्वयनको प्रश्नमा। बजेटको कार्यान्वयन हुनसक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुनसक्छ भन्ने कोणबाट पनि टिप्पणीहरू आएका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। यो कोभिड विरुद्धको लडाइँमा एउटा चाहिँ तुलनात्मक रूपले अग्रमोर्चामा रह्यौँ विगतको दिनमा पनि, आउने दिनमा पनि हाम्रो यो भूमिका अझ सशक्त, अझ प्रभावकारी हुन्छ। विशेष गरी खोपको उपलब्धताका सन्दर्भमा म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु, जसरी हामी दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएका थियौँ, दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ, हामीले आम खोप सुविधा उपलब्ध गराउनु पर्ने, खोप सेवा उपलब्ध गराउनु पर्ने, प्रत्येक नागरिकलाई खोप दिलाउने त्यो अभियानमा पनि हामी तुलनात्मक रूपले अग्रपङ्क्तिकै देश हुनेछौँ। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु। त्यही तयारीका साथमा सरकार सम्पूर्ण सामर्थ्यका साथमा नागरिकको जीवन रक्षाको विषयलाई सर्वोच्च प्राथमिकतामा राखेर जीवन रक्षाको प्रश्नभन्दा ठुलो अर्को कुनै अभियान हुन सक्दैन भन्ने जिम्मेवारी बोधका साथमा कोभिडका विरुद्धको लडाइँलाई अगाडि बढाउन प्रतिबद्ध छ। हामी रोकथाम, नियन्त्रण र उपचारको प्रश्नमा सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ। अर्थतन्त्रका विविध क्षेत्रहरूमा जे जस्ता समस्याहरूको सामना गर्नुपर्छ, क्षेत्रहरूले जे जस्ता समस्याहरूको सामना गर्नु परेको छ, ती प्रत्येक समस्याको समाधानका निम्ति स्पष्ट दृष्टिकोण, योजनाका साथमा, बजेट एलोकेसनका साथमा हामीहरू प्रस्तुत भएका छौँ। र मेरो विश्वास के छ भनेदेखि यो बजेटको कार्यान्वयनसँगै हामीले चाहिँ एकातर्फ नागरिकको जीवन रक्षा, कोभिड विरुद्धको लडाइँमा सफलता र नागरिकको जीवन रक्षामा हामी ऐतिहासिक उपलब्धि आर्जन गर्नेछौँ भने अर्कोतर्फ आर्थिक क्षेत्रमा जे जस्तो चाहिँ चुनौतीको सामना मुलुकले गर्नु परिरहेको छ, आर्थिक जगतका चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र यसलाई गतिशील तुल्याउने र हामी एउटा समृद्धिको यात्रालाई फेरि नयाँ गतिमा अगाडि बढाउने, त्यस अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा यो बजेट प्रस्तुत भएको छ भन्ने बेहोरा यहाँलाई राख्न चाहन्छु। र चाहिँ चुनावका निम्ति बजेट एलोकेसन भएन भन्ने पनि टिप्पणीहरू यता सुने मैले, तर त्यस्तो होइन। स्वाभाविक रूपमा यो हामीले खास गरिकन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप जब प्रतिनिधि सभा विघटन भयो, संविधानको प्रबन्ध अनुरूप नयाँ सरकार गठनका निम्ति सबै सम्भावनाहरू सकिए र चाहिँ प्रतिनिधि सभा विघटन हुने परिस्थिति निर्माण भयो। प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनका निमित्त, ताजा जनादेशका निमित्त हामीले चाहिँ मिति निर्धारण गरेर अगाडि बढिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ यो खास गरिकन निर्वाचन त एउटा राष्ट्रिय अभिभावकका रूपमा हाम्रा सामने उपस्थित भएकै छ। यो निर्वाचन, आउने निर्वाचनलाई हामी स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा सरकारको यथेष्ट ध्यान छ। हामी त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र निर्वाचनका निमित्त पनि यो सरकारले यथेष्ट महत्त्व दिएको, त्यस बजेटले यथेष्ट महत्त्व दिएको छ, त्यसका निम्ति आवश्यक बजेट विनियोजन गरेको छ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। बजेट ल्याउँदा मतदाताहरूमा के प्रभाव पर्छ त्यसतर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान के कुरामा छ भनेदेखि सरकार हुनुको नाताले, सरकार हुनुको नाताले यो सरकारको जनताप्रति जवाबदेही छ, यो सरकार जनताप्रति जवाबदेही छ, जनताप्रति, राष्ट्रप्रति यो सरकारको जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले जनतालाई प्रभावित गर्नका लागि होइन, जनता र राष्ट्रका प्रति यो सरकारको काँधमा जुन अभिभार छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ। त्यो के छ भन्दाखेरि यो पोलिटिकल स्टेटमेन्ट कुनै पनि पोलिटिकल पार्टीका नेताहरूलाई पोलिटिकल कोणबाटै आफ्ना दृष्टिकोणहरू अघि सार्ने, समर्थन गर्ने, विरोध गर्ने, आलोचना गर्ने छुट छ। त्यसैका निम्ति त हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। त्यसैका निम्ति त हामीले त्यत्रो के भनेदेखि कुर्बानी र शहादतका साथ यो लोकतान्त्रिक प्रणाली स्थापना गरेका हौँ। त्यस कारणले राजनीतिक दलका नेताहरूले आफ्नो कोणबाट विचार व्यक्त गर्ने कुरालाई म स्वाभाविक मान्छु। तर एउटा के हो भनेदेखि कुनै वक्तव्य, केही नेताहरू कुनै ठाउँमा बसेर वक्तव्य दिएर सरकारको वैधानिकता र सरकारको निरन्तरता खण्डित हुँदैन। सरकार संवैधानिक प्रक्रियाबाट बन्छ, सरकार संवैधानिक प्रक्रियाबाट रिप्लेस हुन्छ।
र संवैधानिक प्रक्रियाबाट चाहिँ मात्रै चाहिँ सरकार बन्ने वा विस्थापित हुने हुन्छ। त्यस कारणले केही नेताहरू केही ठाउँमा बसेर एक ठाउँमा बसेर केही स्टेटमेन्ट दिँदैमा यो सरकारको वैधानिकता, यो सरकारको वैधानिक हैसियत त्यो खण्डित हुँदैन, खण्डित भएको छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसअघि शनिबार सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। थाइल्यान्डले कोरोना नियन्त्रण र रोकथाम तथा संक्रमितको उपचारका लागि विभिन्न स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको छ। थाइल्यान्डका राजा महाबलिरा लङ्कनफा बजिरक लाओ चाओ इहा रानी सुदिदा वज्रसुदा विमलाक्षणा र राजकुमारी वज्र कितिवा नरेन्द्र दिव्य भातीले व्यक्तिगत रूपमा सहयोग स्वरूप स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरिएको हो। थाइल्यान्डकी राजदूत भोसिता बोरासाफले उक्त सामग्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गर्नुभयो। सहयोग हस्तान्तरण कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपाल र थाइल्यान्ड बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै महामारीका बेलामा भएको सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो। यसले कोरोना नियन्त्रण रोकथामका साथ उपचारमा पनि सहज हुने उहाँको भनाइ छ। Thai government have come forward with strong support and solidarity to the Nepali people, for which we are very, very grateful. In this occasion, I would like to express our sincere thanks and gratitude to His Majesty, entire royal family, and the government of Thailand for this generous support. On behalf of Right Honorable President and Right Honorable Prime Minister, I would like to convey our thanks to His Majesty and the Thai government. This medical support will help us. थाई राज परिवारले 10 लाख थान सर्जिकल मास्क, PPE गाउन 11,520 थान, PPE लेग कभर 10,000 जोडी, PPE सर्जिक क्याब 10,000 थान, फेस सिल्ड 5,100 गरेको छ। त्यस्तै रेपिड एन्टिजेन युनिट 20,000 युनिट, फिङ्गर टिप्स पल्स अक्सिमिटर 600 थान, डिजिटल थर्मोमिटर 1,500 थान, बोडी ब्याग 1,000, अक्सिजन नाजल 30 थान, अक्सिजन कन्सन्ट्रेटर 8 थान नेपाललाई सहयोग गरेको छ। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो लहर भयावह बनेको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।